नमस्कार। इस वीडियो में शेयर बजार में यदि ट्रेडिंग गर्नुहुन्छ भने भोल्युम को के महत्व छ, हामीले ट्रेडिंग गर्दाखेरि भोल्युमलाई कसरी हेर्ने, सो को बारे में जानकारी दिन खोजेको छु। खास गरेर जो शेयर बजार में नया नया हुनुहुन्छ उहाँहरूले भोल्युम को बारे में राम्रोसँग बुझ्नुहुन्न, जसको कारणले गर्दाखेरि आफूले किनेको शेयर कति बेला नाफामा गइसकेको हुन्छ, त्यही पनि नाफा हुने गरी बेच्न सक्नुहुन्न र फेरि त्यसलाई लसमा धारिएर मात्रै बेच्नुहुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूको लागि यो भिडियो धेरै नै उपयोगी हुन सक्दछ, किनकि शेयर बजारमा प्राइस र भोल्युम यी दुईटा त्यस्ता कुरा हुन् जसको बारेमा यदि हामीले राम्रोसँग बुझ्यौँ भने धेरै पटक हामीले चाहिँ नोक्सान हुनबाट बुझ्न सक्दछौँ। किनकि शेयर बजार र प्राइस र भोल्युम त्यस्ता कुरा हुन् जसले केही समय पहिले नै अब बजारमा के हुने वाला छ भन्ने कुराको संकेत दिइराखेको हुन्छ, तर हामीले त्यसको बारेमा चाहिँ बुझ्न जरुरी छ। शेयर बजारमा भोल्युम बढ्दाखेरि के हुन्छ र भोल्युम घट्दाखेरि के हुन्छ, यसको बारेमा यो भिडियोमा म बताउन खोजिराखेको छु। यही कुरा बताउनको लागि हिमालय डिस्टिलरीको डेली चार्ट खोलेर बसिराखेको छु। यो चार्ट तपाईँ नेप्सी अल्फाबाट फ्रीमा हेर्न सक्नुहुन्छ। नेप्सी अल्फाको वेबसाइटमा गएर यो खोलेर तपाईँ यो चार्ट फ्रीमा हेर्न सक्नुहुन्छ र यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ। अब म यसमा तपाईँलाई के बताउन चाहन्छु भने कि यहाँ हेर्नुहोस्, प्राइस पनि बढिराखेको छ। यहाँदेखि प्राइस यहाँ पुगेको छ 3193 लेभलमा, त्यसपछि यो अर्को दिन यहाँसम्म पुगेको थियो, त्यसपछि यो यहाँसम्म पुगेको थियो, त्यसपछि यो यहाँसम्म पुगिरहेको थियो। हामीले जब यो प्राइस डेली बढिराखेको छ, हाम्रो आँखा जहिले पनि भोल्युममा पनि हुनुपर्दछ। यो भोल्युम यदि प्राइस पनि बढिराखेको छ र भोल्युम पनि बढिराखेको छ भने त्यस्तो अवस्थामा सेयरको भाव माथि जान्छ, माथि सस्टेन गर्छ, यसरी बुझ्नुपर्दछ। तर कुनै कुनै बेला कस्तो हुन्छ भने प्राइस माथि गइराखेको हुन्छ तर भोल्युम चाहिँ घटिराखेको हुन्छ। यसै चार्टमा यो ठाउँमा हेरौँ, यहाँ चाहिँ यो बिन्दुसम्म प्राइस भोल्युम चाहिँ बढिराखेको थियो, तर त्यसको भोलिपल्ट यसमा चाहिँ भोल्युम घटेको छ, त्यसपछि अर्को दिन पनि अझ भोल्युम घटेको छ। र यसले के देखाउँछ भने कि अब चाहिँ शेयर बजारमा त्यो चाहिँ शक्ति छैन कि यो अझै माथि जान सकोस् र यो अब रिटर्न हुन्छ भन्ने कुरालाई देखाउँछ। त्यस्तै खस्दै गरेको बजारमा, जस्तै यही ठाउँमा हेरौँ, खस्दै गरेको बजारमा यदि भोल्युम बढिराखेको छ भने यसको माने हुन्छ कि बजार अझै तलसम्म आउँछ, र जब खस्दै गरेको बजारमा भोल्युमले सपोर्ट गर्न छोडिदिन्छ, अर्थात् भोल्युम जब डिक्रिज हुन थाल्दछ, त्यसपछि बुझ्नु पर्दछ कि अब शेयर बजार अझ खस्दैन, किनकि अब भोल्युमको सपोर्ट छैन। जुन स्पिडले धक्का दिएर त्यसलाई तलतिर झार्न खोजेको थियो त्यो स्पिड अब छैन, किनकि अब भोल्युम छैन। हो, यी महत्त्वपूर्ण दुईवटा जानकारी हामीले भोल्युमको एनालाइसिसबाट थाहा पाउन सक्छौँ। धन्यवाद।